सरकारले गर्ने हो। जसरी सरकारले चाहिँ यो पेट्रोलियम पदार्थको स्वचालित मूल्य निर्धारण गरेको छ, त्यस्तै गरेर यातायात व्यवस्था विभागले पनि फ्युलमा बढ्दाखेरि त्यसको 35% प्रभाव चाहिँ भाडामा पर्छ र अर्को 65% चाहिँ प्रभाव भनेको टायर लुब्रिकेन्ट यो ज्यालादेखि लिएर जुन चाहिँ 18 इलिमेन्ट छ त्यसको क्यालकुलेसन वर्षमा एकचोटि हुन्छ। पहिला असार मसान्तमा गर्ने भन्थ्यो, त्यो असार मसान्तमा कहिले पनि आएन। लगभग 8-9 वर्षपछि अहिलेपट्टि हिसाबले चाहिँ भाडा समायोजन गरेर जुन चाहिँ 65% त्यो चाहिँ 28%को भाडा चाहिँ समायोजन गर्नुभएको हो। त्यही बेलामा चाहिँ मन्त्रीस्तरीय निर्णयबाट अहिलेको मन्त्रीज्यूले कहिले पनि यसलाई चाहिँ एउटा सिस्टममा नगएको हुनाले चाहिँ चैतको मसान्तभित्र चाहिँ वर्षको एकपटक मार्केट भ्याल्युलाई लिएर त्यो समायोजन गर्ने भने हो। मैले अघि पनि विन्ती के गरेँ भने हजुरलाई भन्दाखेरि चाहिँ हाम्रा सवारी साधनको भाउ बढ्दैमा मार्केट भाउ बढ्ने होइन, मार्केट भाउ बढेका कारणले हाम्रा सवारी साधनको चाहिँ मूल्य निर्धारण हुने हो, बढ्दा बढ्छ घट्दा घट्छ, त्यो स्वचालित मूल्यमा राखेको हो। हिजोको जस्तो हामी व्यवसायले सो खुसीमा चाहिँ हामीले भाडा लिन पाउने अवस्था छैन, अझै पनि पीडा साथ भन्नुपर्छ। अरू प्रदेशमा त लगभग भाडा समायोजन भएर गएको अवस्था छ, सास फेर्ने वातावरण चाहिँ छ, तर यो बागमती प्रदेशमा अहिले 54 रुपियाँ चाहिँ ल्याप्सेस हुँदा पनि अहिलेसम्म भाडा समायोजन भएको छैन। सेन्सिबलै छैन जनताप्रति, नागरिकको लगानीप्रति सरकार सेन्सिबल नभएपछि त्यो स्टेट चाहिँ कहीँ फ्लरिस हुन सक्छ, उन्नति मार्गतिर जान सक्छ भनेपछि यो कुरालाई चाहिँ अलिक गहन रूपमा हामीले लिनु पऱ्यो। अब पक्ष प्रतिपक्ष भन्ने कुरै होइन, हामी एक ठाउँमा आएर हाम्रा समस्या के हुन् के अहिले पनि हामी चाहिँ खालि के भनिरहेको छौँ भन्दा युक्रेनवालालाई देखाएर फ्युलको कुरा गरिरहेको छौँ नि त, देशमा हामी गएको छौँ केले असर गरिरहेको छ त, सबै तेल चाहिँ रसिया र युक्रेनबाट मात्र आउने हो त, किन भइरहेको छ, ओपेकले किन यो निर्णय गरिरहेको छ भन्ने कुरा पनि थाहा होला नि। आज अल्टिमेट फ्युलका कुराहरू आइरहेछन्, हाम्रो त विद्युतकै कुरा छ, विद्युतको चाहिँ मा जानुपर्छ भने त सरकार फेरि चाहिँ इलेक्ट्रिक गाडीहरूमा चाहिँ ट्याक्स बढाउँछ, यो अझै पनि छ के यो कुरा हामीले तपाईँ हामी नागरिक भएर हामीले बुझ्ने कि नबुझ्ने हो पनि, सधैँभरि चाहिँ हामीले चाहिँ कुनै पार्टी कुनै दलका मात्र कुरा गर्ने हो कि नागरिक पनि जिम्मेवार हुने हो, हामी हाम्रो तर्फबाट जिम्मेवार हौ न, त्यो हुन बेला आइसक्यो। तपाईँ हामी यहाँ चाहिँ यो गफ गर्ने यो चाहिँ मिडियामा आउने कुरो मात्र होइन, अब साँच्चै नै पीडा भइसक्यो राष्ट्रमा, अब सधैँभरि हामी पनि तपाईँ हाम्रो यो उमेरमा आएर म विदेशमा गएर काम गर्न सक्छु, मेरा चाहिँ सन्तति जान सक्छन्, सबैको क्यापेसिटी छ त विदेशमा गएर काम गर्ने, हामी देशमा बस्ने नागरिकको अवस्था अब के हुने, त्यो कुराको संशोधन कुरा अब बहसमा आउनु पऱ्यो नि त। त्यो हुनाले मेरो अनुरोध के हो भन्दाखेरि यो फ्युलको कुरो मात्र होइन, आज बजार मार्केटलाई कसरी चाहिँ लाने, हाम्रो चाहिँ जुन चाहिँ खर्चलाई कसरी म्यानेज गर्ने, क्राइसिसमा चाहिँ म्यानेज गर्नु पऱ्यो नि त, राष्ट्रलाई साँच्चै नै दुःख परेको बेलामा हामीले पनि सहयोग गर्नु पऱ्यो राष्ट्रपति, राज्य त हाम्रो हो नि त, देश त हाम्रो हो नि त, यो प्रतिपक्ष र पक्षको कुरो होइन नि त, देश कसैको पक्ष र प्रतिपक्षको हुँदैन, देश नागरिकको हुन्छ, यसमा रहेको जनताको हुन्छ, त्यो उनीहरूले देशप्रति अब उत्तरदायी बनाऊ, पार्टी सरकार राम्रो ठाउँमा छ, पार्टी सरकारले त्यो किसिमको चाहिँ मूल्याङ्कन गर्दैन, त्यो अनुसारको चाहिँ उसले नीतिगत रूपमा आउँदैन भने त्यसलाई झकझगाउने काम तपाईँहरूको हाम्रो पनि हो नि त, हामी पनि निजी क्षेत्रको पनि त त्यो दायित्व हो, हामी मुनाफाको लागि मात्र अगाडि बढ्ने सधैँभरि त होइन नि त, सबै आएको बेलामा राष्ट्रलाई गर्नुपऱ्यो, योगदान गर्नुपऱ्यो, कहाँ कहाँ कटौती गर्ने कटाउनु पर्नु पऱ्यो, विरासीका कुराहरू हामीले के त्याग्नु पऱ्यो, घरको चुलोबाट त्याग्नु पऱ्यो, आज राष्ट्रलाई पऱ्यो त्यो गर्नु पऱ्यो त, पहिला त भन्थ्यो त त्यत्रो चाहिँ युद्ध हुँदाखेरि चाहिँ राष्ट्रको लागि एक छाक छोडो भनेर त देशको चाहेका उदाहरण पनि त विश्वमा छन् त, परेको बेलामा हामी नागरिक अगाडि बढ्ने कि नबढ्ने राष्ट्रलाई परायो बेलामा, यी कुराहरूमा अब सेन्सिबल हुने बेला आयो भन्ने मेरो भनाइ हो, यो यातायातका कुरा मात्र होइन। धन्यवाद, थ्याङ्क्स विजय सुवारजी, धेरै धेरै धन्यवाद। अब हामी देशको बारेमा हामीले जति बहस गर्यौँ नि, आज हामी सबैले छातीमा हात राखेर गम्भीर भएर सोच्ने बेला आएको छ, देशका अहिलेका नेतृत्वकर्ताहरू दलहरू, मैले बारम्बार भनेको छु शेरबहादुर देउवालाई, केपी शर्मा ओलीलाई, प्रचण्डलाई, माधवपा नेपाल, उपेन्द्र यादवलाई, बाबुराम भट्टाईलाई, महन्त ठाकुरलाई, कमल थापालाई, राजेन्द्र निगदेललाई, आज देश कता गइरहेको छ, जनता कति पीडामा छन्, समस्यामा छन्, उनीहरूले जनताप्रति जवाफदेही उत्तरदायित्व अझै पनि वहन गरिरहेका छन्, देशका नेताहरू कहाँ चुके, र मैले सकेसम्म बिहानदेखि बेलुकासम्म बहस गर्दाको निष्कर्ष भनेको देशमा लुट्ने बाहेक कसैले पनि केही काम गरेका छैन, खालि लुट्ने, खालि कमाउने, खालि सम्पत्ति आर्जन गर्ने,
तर हाम्रा देशका युवा पुस्ताहरू विद्यार्थीहरू त्यही नेताको पछि लागेर चाकरी गरेर फेरि नेतृत्वमा पुग्न सकिन्छ कि भनेर पछि लागिरहेका छन्। कस्तो अवस्था छ, विडम्बना छ देशको। आज हामी कहाँ छौँ सोचौँ, गम्भीर भएर सोचौँ। मेरो आग्रह छ देश बनाउने हो एकपटक। मैले एकपटक एउटा इन्टरभ्यू भनेको थिएँ, त्यो धेरै भाइरल भयो, 3 करोड मान्छेले हेरे त्यो इन्टरभ्यू। शेरबहादुर देउवालाई मैले 2048 सालमा उहाँ गृहमन्त्री भएदेखि अहिलेसम्म लगातार 30 वर्ष मैले समाचार लेखेँ शेरबहादुर देउवाको बारेमा। एउटा व्यक्ति लगातार 30 वर्ष नेतृत्वमा छ, गृहमन्त्रीदेखि अहिले प्रधानमन्त्री हुनुहुन्छ, 5 पटक प्रधानमन्त्री हुनुहुन्छ। तर खोइ देशमा जनताको चाहनाअनुसार काम भएको, खोइ परिवर्तन भएको जनताको मुहार, गम्भीर प्रश्न छ। देशमा किन विकास हुन सक्छ, किन प्रगति हुन सकेन 30 वर्ष? प्रेमलाल महर्जन, धन्यवाद मेरो अनन्य मित्र ऋषिजीलाई र देशमा बस्नुभएका विद्यार्थी नेता तथा यातायात व्यवसायी साथी विजय स्वाजी र उपस्थित सञ्चारकर्मी साथीहरू। म अत्यन्त विचित्र मानसिकताबाट म यहाँ आएको छु। साँच्चै भनौँ भने एउटा उपभोक्ता अधिकार कर्मी, मैले 40 वर्ष यो क्षेत्रमा काम गरेँ। आज जस्तो यो महँगीको पीडा साथ मैले कहिले पनि बेहोर्नु परेन। म भनेको फेरि म मान्छे म होइन, हाम्रो समाज आज कुन अवस्थामा छ भन्ने कुरा मैले अलिकति तपाईँहरूसँग क्षमा माग्दै विस्तृत रूपमा भन्न चाहन्छु। पेट्रोलियम पदार्थकै कुरा आज यहाँ उठेको छ, विषयवस्तु त्यही थियो। तपाईँहरूलाई याद छ कि छैन, विद्यार्थी नेताहरूलाई याद हुनुपर्ने हो। तपाईँहरू अलिकति भावपर्ना छ, तपाईँहरू कुडेर माइतीघर मण्डलामा जानुहुन्छ, बानेश्वरमा जानुहुन्छ, राको बाल्नुहुन्छ। आजसम्म तपाईँले एकपटक वा दुईपटक, मलाई याद छ एकपटक, 1 रुपियाँ भाव गराउनुको लागि तपाईँहरू सक्सेस भएको छ। नत्र होइन भने तपाईँहरूको यो दौड पनि, राको दौड पनि पोलिटिकल बेनिफिटको लागि मात्र दौड्नु भएको छ तपाईँहरू। मैले यसो भनिरहँदाखेरि तपाईँहरूप्रति मैले त अनास्था जगाएको होइन, देशको नेतृत्व नै यस्तो अवस्थामा पुगेको छ कि आज भागभन्डाको संस्कृति नेपालको इतिहास बनिसकेको छ, नेपालको अब यो एउटा चाहिँ उप प्रोफाइलै बनिसकेको छ। गठबन्धनको सरकार बन्यो, हिजो 2/3 बहुमतको सरकार थियो। म तपाईँहरूलाई याद गराउन चाहन्छु, 2076 सालमा संसारमा सबैभन्दा बढी पेट्रोलियम पदार्थको मूल्य घटेको थियो। अन्तर्राष्ट्रिय बजारमा $2 प्रति ब्यारलमा झर्दाखेरि नेपालमा 89 रुपियाँ तेलको मूल्य थियो। त्यो बेलामा तपाईँहरू कहाँ हराउनु भयो? अन्तर्राष्ट्रिय बजार मूल्य त्यत्रो घट्दाखेरि तपाईँहरूले चाहिँ बोल्नु भएन? यो ज्यानले बोलेको छ कि तपाईँहरूले त्रुट काम गर्नु भयो भनेर सरकारले हामीलाई औँला उठाएको छ। संसारमा सबैभन्दा घटी मूल्यमा पाएको बेलामा नेपाली जनतालाई ठग्ने सरकार केपी ओलीको सरकार थियो। मैले यो एउटा सरकारलाई मात्र भन्न लागेको होइन, त्यो बेलामा हामीले 2/3 बहुमतको बहुबलीय सरकारलाई हामीले गाली गऱ्यौँ। सरकार 2/3 सरकार पनि विघटन भयो। कारण तपाईँहरूले खोज्नुपर्छ, आजको दिनमा तपाईँ कारण खोज्नुहोस्। कारण के थियो भने पार्टीभित्र पनि भागभन्डाको एउटा चाहिँ दौड थियो, एउटा चाहिँ तपाईँको चाहिँ लोभ थियो कसले कति भाग पाउने भनेर। त्यही भागको भन्नाको जुन लोभ लालचमा फस्यो, त्यसले गर्दाखेरि सरकार पतन भयो। अनि आयो परमादेशको सरकार, सरकार आएको 2077 सालको अन्तदेखि सरकार आयो। तर सरकार आइसकेपछि पेट्रोल पदार्थको मूल्यमा लगातार वृद्धि भएको थियो। अहिले हाम्रो मिडियाका साथीहरूले तपाईँहरूले सम्झना के मात्र गर्नुहुन्छ भने 5 महिना अगाडि युक्रेन र रसियाको बिचको युद्धलाई मात्र तपाईँहरूले दोष ठानिराख्नु भएको छ, होइन। 2077 चैतको लास्टतिरदेखि मूल्य बढेको थियो, त्यो मूल्य अहिले 179 रुपियाँमा आएर अडेको छ, सायद भोलि फेरि बढ्छ।
कारण यो युक्रेन युद्ध को कारण होइन, सरकार को निकम्मापना सरकार को अदूरदर्शी नीति को कारण मूल्य बढेको नत्र होइन भने संसार में सबैभन्दा बढी कर लिने पेट्रोल पदार्थ में कर र शुल्क लिने मुलुक नेपाल हो। एक लिटर में 104% सम्म महसूल लिँदाखेरि पनि कुनै पनि राजनीतिक दलहरू र त्यसका भातृ संस्थाहरूले आवाज उठाएको छैन, तपाईहरूले आवाज उठाउनु भएको छैन। म प्रश्नै भन्न चाहन्छु, तपाईहरू नरिसाउनु होला, मैले तपाईहरूलाई खुसाउनुको लागि यहाँ बोल्न पनि आएको होइन, आम नागरिकको कुरा बोल्न आएको, आम नागरिकको भाषा बोल्न आएको, म त्यही भाषा म बोल्दैछु। तपाईहरूले अहिले पनि एकजना सत्ताधारी पार्टीको विद्यार्थी नेता हुनुहुन्छ, अर्को सत्ता विरोधी नेता हुनुहुन्छ, यहाँ दुईजना नेताहरूले तपाईँको यहाँ प्रण्ड गरिराख्नु भएको छ। हाम्रो यातायात व्यवसाय त तपाईँको चाहिँ अब आजै चाहिँ भाउ बढाइसकेको छ, भाडा बढाइसकेको छ, त्यो कारणले चाहिँ उहाँ अलिक ठुलो स्वरले कराउनु भएको छ, सायद भरे बेलुकादेखि उहाँको स्वर चाहिँ अलिकति घाँटी सुक्छ, मलाई थाहा छ। तर हामी नेपाली जनता 2,92,00,000 जनता भरे बेलुका अब चाहिँ जीविका गरेर खाने नेपाली जनता अब भरे के खाने भनेर एउटा समस्या अब आउँछ। तपाईँले याद गर्नु होला, यो 6 महिना जति भयो बजारमा अथवा हाम्रो समाजमा एउटा विकृति फैलन थालेको छ। त्यो के हो भने चोरीको अपराध बढ्न थालेको छ, लुटको अपराध बढ्न थालेको छ। कारण के हो भने एकातिर रोजगारीको कमी, अर्कोतिर आम्दानीको कमी। किनभने एक छाक भात खानलाई होइन, अब एउटा एकताली बसमा चढ्नलाई पनि अब सेरबेल चाहिन्छ। पाटनबाट काठमाडौँसम्म आउन, बालुजुबाट रत्नबारीसम्म आउनलाई अब झन्डै झन्डै 60-70 रुपियाँ पर्ने अवस्था आइसकेको छ। हाम्रो कमाइ कति छ भने 2076 सालकै अवस्थाको कमाइ छ, हामीसँग कमाइ बढेको छैन। सायद निजामती कर्मचारीले कमाइ बढेको होला, तलब बढेको होला, तर आम नेपाली जनताको तलब बढेको छैन, कमाइ पनि भएको छैन। त्यो अवस्थामा हामी अपराधजन्य क्रियाकलापमा नलागे कसमा लाग्छ? सरकारले यो कुरालाई ध्यान दिएको छ, राजनीतिक पार्टीहरूले अथवा विद्यार्थी नेताले यो कुरालाई ध्यान दिनुभएको छ, तपाईँहरूले ध्यान दिनुभएको छैन। पेट्रोलियम पदार्थ भनेको यस्तो एउटा पदार्थ हो जसले चाहिँ तपाईँको अन्य सबै नुनदेखि सुनसम्म आलीदेखि थालीसम्मको हामीले जे उपभोग गर्छौँ सेवा तथा वस्तुको भाव बढाइदिन्छ। हामी खाद्य तेलको मूल्य यति भयो उति भयो भनेर भन्छौँ, कुखुराको मूल्य यति भयो उति भयो भनेर भन्छौँ, तर त्यसको असर केबाट परिराखेको छ भने यही पेट्रोल पदार्थको मूल्य वृद्धिको कारणले यसको भाव यसको प्रभाव परिराखेको छ। यसलाई न्यूनीकरण गर्नलाई सरकारलाई हामीले धेरै पटक भने, धेरै पटक लेखेर दिएँ, मौखिक रूपमा दिएँ, भेटेर भने, तर सरकारको कानमा तपाईँको कपास कोचेर बस्या हो कि अठुवा केही व्यापारिक घरानाहरूले दिएको त्यो कानमा लगाउने तपाईँहरू के भन्छ, इयरिङ भन्छ कि के भन्छ तपाईँहरूको, त्यो राखेर हो कि अथवा केले हो उहाँले सुन्नुभएको छैन। तपाईँहरूलाई थाहा होस् एक हप्ता अगाडिसम्म चिनीको मूल्य 90 रुपियाँ थियो, आज तपाईँहरूले किन जानुहोस्, म तपाईँलाई चिनीको साथ भन्न चाहन्छु, तपाईँले 105 भन्दा घटीमा तपाईँ चिनी पाउनुहुन्न। यो आजको पेट्रोल पदार्थको मूल्य वृद्धिको भएको कारणले होइन, अस्ति नै भएछ। कारण के थियो भने 2-4 जना व्यापारी घराना यस्ता छन् जसले चाहिँ यो राज्य सत्ता नै आफ्नो हातमा लिएको छ। तपाईँ आफै भन्नुहोस् न, 1 वर्ष झन्डै 13 महिना अगाडि बालुवाटारमा रातो कार्पेट बिछाएर व्यापार जम्मैलाई पार्टीको सदस्य बनाएको हो कि होइन? के व्यापारीलाई पनि यहाँ पार्टीको सदस्य बनाउने हिँड्दैन? हाम्रो नेपालको एउटा उद्देश्य हो र, नेपालका पार्टीहरूको उद्देश्य हो र, नेपाली जनता जसले चाहिँ तपाईँको ज्यान आफ्नो ज्यान हड्केलामा राखेर पार्टीको लागि पार्टीको नेतृत्वको लागि चाहिँ लडेर ज्यान गुमाएको छ, तिनीहरूलाई त अवसर दिनु कता कता। समानुपातिकको नाममा सांसद बेच्दै हिँड्ने हाम्रो पार्टीका नेताहरूले गर्दाखेरि आज सिंहदरबारमा व्यापारीहरूको हालिमाली छ, संसदमा व्यापारीहरूको हालिमाली छ, अनि उनीहरूले भाव बढाउँदाखेरि सरकारले चुसम्म बोल्न सक्ने अवस्था रहन्छ र मैले तपाईँहरू मार्फत
संचारकर्मीहरु मार्फत मैले प्रश्न गरे सरकारलाई, तपाईहरु बोल्न सक्नुहुन्न, सिंहदरबारका कुनै पनि नेता बोल्न सक्नुहुन्न, किनभने उहाँको मुखा ती व्यापारिक घरानाहरुले मुखा बुझो लगाइदिएको छ, बोल्नै नसक्ने गरी कसैलाई पार्टी कार्यालय बनाइदिएको छ नि, कसैलाई चाहिँ के बनाइदिएको छ, कसैलाई के बनाइदिएको छ, कोही पनि बोल्न सक्ने अवस्थामा छैन। चिनीको मूल्यको कुरा मैले गरेँ, मल अहिले यत्रो हाहाकार मचिरहेछ, सिधै सरकार के भन्छ, कृषि मन्त्री के भन्छ भने हामी यो सिजनमा मल ल्याउन सक्दैन भनेर मजासँग तपाईँको ठुलो स्वरले भन्न उनलाई हिचकिच्याउँदैन। अनि यही सरकार के भन्छ भने यो वर्ष 30% कृषि उत्पादन बढोत्तरी गर्छ, कृषि उत्पादन बढाउँछु, स्वावलम्बी राष्ट्रको रूपमा अगाडि तेर्साउँछु। जब उत्पादन गर्न एउटा मल त समयमा दिन नसक्ने सरकारलाई लाज पनि छैन 30% उत्पादन बढाउने रे। अनि अर्को कुरा, भारतले आफ्नो देशका नागरिकलाई 30% तपाईँको चामल भयो, चिनी भयो, गहुँ भयो, अनेक खाद्यान्नहरूको आपूर्ति व्यवस्था सहज हुन्छ भनेर उनीहरूले आयातमा लगाइराखेको भन्सार महसुल पुरा मिना गरिदिएको छ, जिएसटी मिना गरिदिएको छ, गुड एन्ड सर्भिस ट्याक्स जिएसटी मिना गरेको छ, जति ल्याए पनि हुन्छ भनेर व्यापारीहरूलाई प्रोत्साहन गरेको छ, अनुदान दिएर ल्याउन भनेको छ, अर्थात् सरकारले आफ्नो जनताको हितको लागि त्यसो काम गरेको छ। अनि खाद्य तेलकै कुरा गरौँ, हिजो नेपालबाट खाद्य तेल आयात गर्दाखेरि भारतले चाहिँ धेरै करहरू लगाउने गरेको थियो, अहिले के गरेको छ भने भारतले नेपालबाट जति तेल ल्याऊ हामी तिमीहरूलाई चाहिँ करमा छुट दिन्छु भनेको छ। अनि नेपालका व्यापारीहरूलाई नेपाली जनताको हित चाहेको छैन, उनीहरूले अहिले नेपालमा तेल बेच्न छोडेर, खाद्य तेल बेच्न छोडेर भारतमा निर्यात गर्न थालेको छ। यो कुरा के नेपाल सरकारले सिंहदरबार बस्ने नेताहरूलाई थाहा छैन, के रोक्नु पर्दैन? यी कुराहरू सरकारले बुझेर पनि बुझाएको छ। त्यो किन बुझाएको छ भने नेपालको सरकार हिजोको होस् वा आजको होस् अथवा यस्तै तालले भयो भने भोलिको सरकार पनि के हुन्छ भने दुई चारजना व्यापारिक घरानाहरूको पोल्टामा परेको छ, उनीहरूको गोजीमा परेको छ, उनीहरूले के पनि बोल्न नसक्ने अवस्थाको कारणले हामी नेपाली जनता अत्यन्त शोषित, पीडित र दमित भएको छ, हामी अत्यन्त दुःखी भएर बाँच्नुपर्ने छ। सायद मेरो विचारमा यो अझ पनि अहिले तपाईँहरूलाई पेट्रोल पदार्थको मूल्य बढायो, आज 7 गते मूल्य बढाउने दिन होइन, नेपाल आयल निगमले 1 गते र 16 गते मूल्य बढाउने काम गर्छ मूल्य समायोजनको नाममा, तर अहिले 7 गते मूल्य बढाएको छ। कारण के हो भने अहिले उसलाई चाहिँ साह्रै हटाएर पर व्यापारीहरूबाट व्यवसायहरूबाट पैसा उठाउन, असुली गर्न, असुली धन्दालाई चाहिँ नियमित गर्नको लागि उसले गरेको छ, नत्र होइन भने हिजो 80.5 पेट्रोल पम्पहरूमा पेट्रोल पाउन छोडेको कारण के हो? तपाईँहरूले यो प्रश्न पनि उठाउनु पर्छ। हिजो 80.5 बजारमा पेट्रोल पाउन छोडेको छ र त्यसले गर्दाखेरि आम नागरिकलाई त्यो पनि समस्या भएको छ। यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला र तपाईँहरूबाट विद्यार्थी नेताहरू यहाँबाट गइसक्नुभयो, सायद मेरो कुरा पछेन पनि होला, किनभने उहाँकै सरकारको विरुद्धमा मैले बोलेको छु, उहाँले के पनि गर्न सक्ने अवस्था। म आम नागरिकको भाषा बोल्ने भएकोले मैले आन्दोलन गर्छु पनि भन्दिनँ र आन्दोलनमा तपाईँहरूको आन्दोलनमा आउँछु पनि भन्दिनँ, किनभने उहाँहरूको आन्दोलन त थाहा छ। नेपाल आयल निगमले यसो टोकन सोकन दिएपछि चुपौलाएर हिँड्ने हो, त्यो कारणले त्यो आन्दोलनमा हाम्रो सहभागिता हुँदैन, हामी रहँदैन पनि। तर पनि आम नागरिक हितलाई हामी बोल्दै रहन्छु, बोल्ने क्रम जारी नै रहन्छ। सरकारले आम नागरिकको बोली सुनेन भने तपाईँहरूले याद गर्नुहोला, श्रीलङ्काको प्रधानमन्त्री आफ्नो कुर्सी छोडेर आर्मीको ब्यारेकमा जसरी भाग्नु परेको थियो, गाडी जनताले खोलामा बगाएको थियो, त्यही दिन नआओस् म नेपालको सरकारलाई बिन्ती गर्छु, तपाईँहरू चाहिँ होस गर्नुहोस्, होसियारी रहनु होला। धन्यवाद।
हामीले अब हामीले त्यो तपाईं हाम्रो नाम जोड्नु भयो मान हामीले सुन्नुस् न म तपाईलाई भन्छु जसरी अहिले चाहिँ दुई दिन अगाडिबाट पेट्रोल पदार्थ अभाव भयो बजारमा अभाव बनाइयो त्यो कुरा केका लागि भनेर मैले भनिरहनु परेन त्यो कुराको जानकारी तपाई हाम्रो सामाजिक सञ्जालमा हेर्नु होला मैले तीन दिन अगाडि भनिसकेको थिएँ तपाईहरुले त्यो कुरामा पनि ध्यान दिनुपर्छ सरकारलाई सचेत गराउने काममा म र मेरो नेतृत्वको राष्ट्रिय उपभोक्ता मञ्च कहिले पनि पछाडि परेको छैन हस् धन्यवाद